देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूमा म रमेश खरेलको नमस्कार। जनता जनार्दनको आजको श्रृङ्खलामा हामीले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गरेका भ्रष्टाचारका फेहरिस्त प्रस्तुत गर्दैछौँ। आफ्नो पदको दुरुपयोग गरेर विद्युत प्राधिकरणका ठेक्काका सामग्री खरिद गराउन आफैले भाइहरूका नाममा कम्पनी खोलेर 17 ब्याङ्कमा खाता खोलेर व्यापार कब्जा गरेका छन्। घिसिङले पिपिए र ठेक्कामा कमिसन लिएर भाइ भतिजा सहित अर्बपति बनेका कुलमान घिसिङले डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुलबारे अदालत, संसदको सार्वजनिक लेखा समिति र आम जनतालाई झुट बोलेको तथ्य पनि सप्रमाण देखाउँदैछौँ। उनले सोझा साझा जनतालाई दिग्भ्रमित पार्ने गरी कसरी स्टन्ट र ब्ल्याकमेल गरिरहेका छन् भन्ने यथार्थको नालीबेली पनि प्रस्तुत गर्दैछौँ र कार्यक्रममा हामीले नेपालको एक चर्चित ठग व्यापारी घरना एनबी ग्रुपले हरिसिद्धि इट्टा तथा टायल कारखानाको जग्गा माफियागिरी गरी खाएको प्रसङ्गदेखि त्यो समूहले गरेको ब्याङ्किङ फ्रडबारे पनि खास खुलासा गर्दैछौँ। दर्शकवृन्द, सार्वजनिक लेखा समितिले टिओडी तथ्याङ्क मागेपछि गत बिहिबार विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले एउटा मिनी ट्रक भरिने गरी अनावश्यक फाइल पठाए। लगत्तै लेखा समितिले अनावश्यक फाइल पठाएको भन्दै ती बोरा फिर्ता पठाइदियो। गत शुक्रबार कुलमान घिसिङले आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दा बडो विचित्रको दृश्य देखियो। उनले पत्रकारको बिचमा केही प्रायोजित मान्छेहरू घुसाएर ताली बजाउने, हुटिङ गर्ने कार्य गर्न लगाएका रहेछन्। सामान्यतया पत्रकार सम्मेलनमा यस्तो हुल हुज्जत हुँदैन। एकपटक उक्त पत्रकार सम्मेलनको दृश्य हेरौँ त। फर्किने भने यसलाई सहयोग पर्ने सम्पूर्ण डकुमेन्ट पठाइदिए, फेरि पनि किन माग्नु पऱ्यो र भन्ने। पत्रकारको बिचबाट प्रश्नको रूपमा यस्ता प्रश्न गरिन्छ कि कुलमान मुसु मुसु हाँस्छन्। यो कस्तो नौटङ्की हो! कुलमानलाई लाग्छ कि सधैँ यस्तो नाटक रचेर जनतालाई बेवकुफ बनाउन सकिन्छ। के जमाना त्यहाँ छ र आज? पत्रकार सम्मेलनमा उनले प्रश्न बुझ्ने गरी झुटको खेती गरे। डेडिकेटेड फिडर र ट्रङ्क लाइनको झुट बिलको टिओडी मिटरको तथ्याङ्क डाउनलोड गरेर राखेका छौँ भनेर बोल्न भ्याए। तिनै कुलमान घिसिङ प्रबन्ध निर्देशक रहेको विद्युत प्राधिकरणले 2080 असोज 11 गते र 2080 भदौ 24 गते मकनपुर शाखा र इटरी शाखा मार्फत अदालतलाई पठाएका यी पत्रहरू हेर्नुहोस्। पत्रमा लेखिएको छ, टिओडी मिटरको नयाँ डाटाले पुरानो डाटालाई प्रतिस्थापन गर्ने भएकाले उक्त डाटा उपलब्ध गराउन नसकिने बेहोरा अनुरोध छ। दर्शकवृन्द, अर्को गम्भीर प्रश्न पनि खडा भएको छ। डेडिकेटेड फिडर र ट्रङ्क लाइनका कुल ग्राहक 240 थिए। अरू सबैको बिल समयमै काटियो। उनीहरूले पैसा पनि बुझाए तर 61 उद्योग र ग्राहकको बिल समयमै किन काटिएन? किन 3 वर्षपछि मात्र छुट बिल काटियो? 3 वर्ष थोरै समय त होइन? व्यवसायी र कुलमान बिच कुन भद्र सहमति भएको थियो र समयमै बिल काटिएन? अनि कहाँनिर कुरा मिलेन र 3 वर्षपछि छुट बिल जारी गरियो? यो ठुलो रहस्यको विषय छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो गम्भीर मुद्दाको गहन रूपले अनुसन्धान गरोस्। संसदको सार्वजनिक लेखा समितिले कुलमान घिसिङबारे अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने निर्णय गरेको खबर बाहिर आएपछि बजार तातियो। समितिले डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे सबै कागजात झिकाउने निर्णय पनि गर्यो। त्यसो त डेडिकेटेड र ट्रङ्क लाइन महसुस विवादबारे लेखा समितिले चासो देखाएको यो पहिलो पटक होइन।
यो विषयमा सार्वजनिक लेखा समितिले 2077मा नै अनुसन्धान गर्नको लागि अख्तियारलाई निर्देशन दिएको थियो। अख्तियारले किन अनुसन्धान गरेन? त्यति बेला सार्वजनिक लेखा समितिले नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको समय जगत्वमा उपसमिति गठन गरेर छानबिन गरेको थियो। उक्त समितिले छानबिन गरे पश्चात बुझाएको प्रतिवेदन के समितिएको थियो त हेरौँ यो रिपोर्ट। अहिले लेखा समितिले कुलमान घिसिङसँग विभिन्न कागजात माग गरेको र अनुसन्धान गर्न अख्तियारलाई निर्देशन दिने तयारी गरेको भन्दै घिसिङलाई हटाउन चलखेल सुरु गरेको आरोप लाग्ने गरेको छ। तर संसदको सार्वजनिक लेखा समितिले चार वर्ष अघि अर्थात् 2077 सालमै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धमा राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेकोले उनीमाथि छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको खुलेको छ। लेखा समितिको 2077 चैत 22 गते बसेको बैठकले यस्तो निर्णय गरेको थियो। डेडिकेटेड र ट्रङ्क लाइन विवाद आएपछि लेखा समितिले तत्कालीन सदस्य डाक्टर मिनेन्द्र रिजालको संयोजकत्वमा यो विषय अध्ययन गर्न उपसमिति गठन गरेको थियो। उपसमितिले प्राधिकरण सञ्चालक समिति, प्रबन्धन निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन सिफारिस गरेको थियो। रिजाल उपसमितिले 2077 साल फागुनमा पेश गरेको प्रतिवेदनको सिफारिस खण्डको 4 नम्बर बुँदामा मिति 2073/3/16 विद्युत महसुल निर्धारण आयोगले दिएको लोड सेडिङ 6 घन्टा वा सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समय छुट्टै ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा सञ्चालक समिति, प्रबन्धन निर्देशक वा विभागीय जिम्मेवारी लिएका पदाधिकारीहरू को दोषी छन् उनीहरू उप विस्तृत छानबिन गरी कारवाही गर्ने प्रक्रिया अघि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने उल्लेख छ। उक्त उपसमितिको प्रतिवेदनको आधारमा नै लेखा समितिले सो निर्देशन दिएको थियो। उक्त निर्णयमा सम्बन्धित पदाधिकारी भनेर उपसमितिले सिफारिस गरे अनुरूप सञ्चालक समिति, कार्यकारी निर्देशक तथा जिम्मेवारी लिएका पदाधिकारी भएको र सम्बन्धित निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भएको बुझिन्छ। तर अख्तियारले अहिलेसम्म कुनै पनि छानबिन गरेको आधार देखिएको छैन। लेखा समितिले 4 वर्ष अघि नै दिएको निर्देशन नेपाल सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन नै गरेनन्। यसतर्फ पनि लेखा समितिले प्रश्न उठाउने बुझिएको छ। त्यति मात्रै होइन, प्राधिकरणले समयमा बिलिङ नगरेको, टाइम अफ डे टिओडी मिटरको डेटा नियमित डाउनलोड नगरेको, त्यसकै कारण विद्युत उपयोग गरेको समय अवधिलाई वैज्ञानिक पुष्टि गर्न नसकिएको, समयावधि विश्लेषण नै नगरी छुट बिलको रकम तिर्न पत्राचार गरिएको लगायत गम्भीर कमजोरी विद्युत प्राधिकरणले गरेको निष्कर्ष पनि उक्त उपसमितिले निकालेको थियो। साथै छुट बिलको व्याख्या र प्रक्रिया समेत विद्युत वितरण नियमावली 2069 बमोजिम नभएको पनि रिजाल उपसमितिले निष्कर्ष निकालेको थियो। 1 लाख रुपियाँ भन्दा बढीको छुट बिल सम्बन्धी निर्णय कार्यकारी निर्देशकबाट स्वीकृत भएपछि मात्र लागू हुनुपर्नेमा त्यसो नगरिएका कारण ग्राहकले कानुनी उपचारको बाटोतिर लागेको पनि उपसमितिले निष्कर्ष निकालेको छ। प्राधिकरण सञ्चालक समितिको 2075 वैशाख 31 गते बसेको बैठकबाट डेडिकेटेड फिडर लाइन तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिने ग्राहकको विद्युत महसुल सङ्कलन अवस्था अध्ययन गरी प्रतिवेदन पेश गर्न सञ्चालक भक्तबहादुर पुनको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। त्यो समितिले 2075 साउन 25 गते विद्युत प्राधिकरणमा प्रतिवेदन बुझाए पनि 9 महिनासम्म त्यसबारे कार्यकारी निर्देशक घिसिङले सञ्चालक समितिमा पेश नगरेको रिजाल उपसमितिको अध्ययनले देखाएको छ। त्यस्तै सञ्चालक समितिले नै पुनः प्रतिवेदनको प्राविधिक पक्ष अपर्याप्त ठानी फेरि भक्तबहादुर पुनकै संयोजकत्वमा पहिलेकै सदस्यहरू रहेको अर्को उपसमिति गठन गरेको थियो। त्यो उपसमितिले प्राधिकरणको साङ्गठनिक संरचना र कानुनी प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिलविजक जारी गर्ने, महसुल उठाउने काम सम्बन्धित वितरण केन्द्रकै भएकोमा तत्त्वत केन्द्रमा जिम्मेवारी वहन गर्ने पदाधिकारीले कर्तव्य निर्वाह गरेको नपाइएको निष्कर्ष निकालेको थियो। नियमित रूपमा हुनुपर्ने बिलिङ नभएको, महसुल सङ्कलन विनियमावली 2073 भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाटा डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको र ग्राहकको परिसरमा जडान गरिएको टिओडी मिटरको डाटा लामो समय सुरक्षित राख्न नसकिने अवस्थामा हाल डाउनलोड गर्ने अवस्था व्यवस्थित नरहेको, बक्यौता उठाउन विनियमावली बमोजिमका प्रावधान अवलम्बन नगरिएको र कार्यकारी नेतृत्व एवं पदाधिकारीले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने 8 अर्ब रकम हालसम्म पनि प्राप्त नभएको र जोखिममा पारिएको रिजाल उपसमितिको प्रतिवेदनमा छ। सोही प्रतिवेदनलाई आधार मानेर तत्कालीन लेखा समितिले छानबिन गर्न निर्देशन दिएको थियो। दर्शकवृन्द, पाप धुरीबाट कराउँछ भने झैँ अहिले कुलमान घिसिङका करतुतहरू जताततै छरपष्ट भएका छन्।
दुनियालाई सधैँ झूठ बोलेर कहाँ बेवकुफ बनाउन सकिन्छ। कामभन्दा धेरै स्टन्टबाजी गरेर विभिन्न प्रचार समूहलाई प्रायोजन गरेर कुलमानले केही समय त देशलाई नै मूर्ख बनाउने कोसिस गरे, तर अहिले उनका करतुतको घैँटो फुटेपछि उनको भ्रष्ट र निरङ्कुश प्रवृत्ति उदाङ्गो भएको छ। घामलाई हत्केलाले छेक्न सकिन्न भन्ने झैँ अहिले उनका सबै अनियमितताहरू असरल छरिएका छन्। आफूले चाहेका खल्तीका कम्पनी र व्यक्तिलाई ठेक्का दिन नपाएसम्म ठेक्का प्रक्रिया नै रद्द गर्ने, पिपिएमा करोडौँ कमिसन खाने, प्राधिकरणभित्र सुशासनको मुद्दा उठान गर्नेलाई घाँटी याक्ने र सरुवा गरिहाल्ने, त्यस्तै आफ्नो भ्रष्ट मिसनलाई सघाउ गर्नेलाई वरिपरि राख्ने, विधि र नियम खोज्नेलाई लखेट्ने प्रवृत्ति भएका कुलमान घिसिङका खराबीहरू एकपछि अर्को गरी खुल्दै आएका छन्। कुलमान घिसिङले प्रबन्ध निर्देशक भएपछि गरेका बदमासीहरूमध्ये हामीले फेला पारेका यी प्रमाणहरू हेरौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले गरेका अनेक करतुत र अनियमितता देखिने दर्जनौँ फाइलको खुलासा भइरहेको छ। लोडसेडिङ अन्त्य गरेर जनतामाझ लोकप्रिय भएका घिसिङले त्यही लोकप्रियताको आडमा अनेकौँ अनियमितता गरिरहेको पाइएको छ, तर राज्य समेत र उनको अगाडि निरीह जस्तै बनेको छ। हामीले अहिलेसम्म गरेका खोज अनुसन्धान र तयार पारेका सामग्री हेरौँ। पिपिएमा घोटाला। कुलमान घिसिङले राज्यलाई करोडौँ रकम घाटा हुने गरी विभिन्न आयोजनासँग पिपिए गरेको खुलासा भएको छ। हामीलाई प्राप्त भएको कागजपत्र अनुसार उनले 66 कम्पनीसँग कानुन विपरीत पिपिए गर्दा नेपाल सरकारको खातामा आउने 1,17,26,520 रुपियाँ राजस्व गुमेको छ। यो सूची हेर्नुहोस्। कुलमान घिसिङले 2075 र 76 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीहरूसँग गरेको पावर पर्चेज एग्रिमेन्टको सूची हो, तर उनले यी कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृत बिना पिपिए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको हो। विद्युत खरिद सम्झौतामा सहमति दिँदा विद्युत नियमन आयोगले शुल्क लिनुपर्छ। उक्त रकम पाएपछि मात्र प्राधिकरणले पिपिए गर्न पाउँछ, तर प्राधिकरणका प्रबन्ध निर्देशक यस्ता निस्किए कि आयोग ऐन बनिसकेपछि पनि ऐनलाई नै मात खुवाउँदै आफू खुसी पिपिए गरे। आयोग ऐन बनेको 1 वर्षपछि पनि प्राधिकरणले आयोगको स्वीकृति बिना नै पिपिए गरेर राज्यलाई करोडौँको नोक्सानी गराएको छ। 2074 मङ्सिर 17 गतिबाट विद्युत नियमन आयोग ऐन लागू भए पनि कुलमान घिसिङले भने 62 ऊर्जा उत्पादकसँग 2075 र 4 ऊर्जा उत्पादकसँग 2076 सालमा पिपिए गरेका थिए। ऐन र नियमावलीको बरखिलाफ हुने गरी प्राधिकरणका हाकिम अगाडि बढे पनि ऊर्जा मन्त्रालय र 2076 स्थापना भएको विद्युत नियमन आयोगले यस विषयमा ठोस पहल गर्न सकेका छैनन्। यस्ता प्रवृत्तिहरूलाई राज्यका निकाय नै मौन बसेर समर्थन गर्दा अनियमितता र भ्रष्टाचारको ग्राफ अझै उकालो लाग्नेमा कुनै सन्देह छैन। प्राधिकरण नक्कली नाफामा। डेडिकेटेड र ट्रङ्क लाइनको विवादमा सरकारले गठन गरेको आयोगले तयार पारेको प्रतिवेदनले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङ अप्ठ्यारोमा पर्ने भएका छन्। स्पेस 4K टेलिभिजनलाई प्राप्त भएको प्रतिवेदनको केही अंश अनुसार घिसिङले तयार गरेको बिललाई फेरि हिसाब गरेर यकिन गर्न भनिएको छ। आयोगको प्रतिवेदन अनुसार छुट महसुलको लागि जुन बिल प्राधिकरणले पठाएको थियो त्यो बिलमा उल्लेख गरिएको रकम नै झुटो भएको देखिन्छ। आयोगले नियमित महसुल बुझाउन बाँकी नरहेको भन्दै अतिरिक्त महसुलमा विवाद भएको उल्लेख गरेको छ। नेपाल विद्युत प्राधिकरणका यी सबै औद्योगिक ग्राहकहरूले उद्योगहरूलाई नियमित लाग्ने सबै सामान्य शुल्कहरू सामान्यतया समयभित्रै बुझाइसकेको आयोगको बुझाइ छ। विवादमा रहेका अर्थात् बक्यौता भनिएका सबै बिलहरू लोड सेडिङका अवस्थामा आपूर्ति गर्ने भनिएका डेडिकेटेड लाइन र ट्रङ्क लाइन सम्बन्धी मात्र भएको प्रतिवेदनमा उल्लेख छ। यस्तो अतिरिक्त शुल्कलाई 3 भागमा विभाजन गरेर विवाद समाधान गर्न सुझाव दिइएको छ। आयोगले शुल्क निर्धारण नभएको समय र लोड सेडिङ अन्त्यपछिको समयमा अतिरिक्त रकम नलिन सुझाव दिएको छ। बाँकी अवधिको भने आवश्यक प्रमाणको आधारमा शुल्क उठाउन भनिएको छ, तर प्राधिकरणसँग भने आयोगले भने जस्तो पर्याप्त प्रमाणहरू छैनन्, किनकि टाइम अफ डेट टिओडी मिटरको तथ्याङ्क नभएको भन्दै प्राधिकरणले अदालतलाई नै पत्र पठाएको छ। यता लेखा समितिमा भने एकाएक टिओडी मिटरको तथ्याङ्क भन्दै दर्जनौ बोरा कागज पठाएका छन्। कुलमान जोगाउन कृत्य निर्णय। सरकारले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको महसुल विवाद निरूपण गराउन सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशन्द्र लालको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले प्रतिवेदन सरकारलाई बुझाएपछि गत वैशाख 27 गते बसेको मन्त्री परिषद बैठकमा विद्युत महसुल विवाद सम्बन्धी लाल आयोगको प्रतिवेदनले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको थियो। उक्त निर्णयलाई कार्यान्वयन गर्नको लागि तत्कालीन मुख्य सचिव वैकुण्ठ आर्यले 27 गते नै ऊर्जा मन्त्रालयलाई पत्र लेखेका थिए।
पत्रमा डेडिकेटेड फिडर तथा ट्रंक लाइनको विद्युत महसुल विवाद समाधानका लागि सरकारले गठन गरेको जाँचबुझ आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनमा उल्लेखित राय सुझावहरू कार्यान्वयनका लागि ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालयमा पठाउने निर्णय गरेको उल्लेख गरिएको छ। तर उक्त निर्णयले घिसिङ अप्ठ्यारोमा पर्ने भएपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई पहिले पठाएको पत्र रोक्ने र अर्को पत्र पठाउन आदेश दिएका थिए। त्यसपछि मुख्य सचिव अर्यालले मन्त्री परिषद बैठकले गरेको पुरानो निर्णय विपरीत अर्को चिठी पठाएका थिए। दोस्रो पटक पठाइएको पत्रमा पहिलो पत्रको भन्दा फरक बेहोराको पत्र पठाइएको थियो। कुलमानको लापरवाहीको शिकार हुँदा दैनिक करोडौँ नोक्सान। अहिले रसुवामा बन्दै गरेका आयोजनामध्ये सान्जेन जलविद्युत आयोजना र रसुवागढी जलविद्युत आयोजनाको काम सकेर विद्युत उत्पादन सुरु गरिसकेका छन्। सान्जेन हाइड्रो पावर 42.5 मेगावाटको हो भने रसुवागढी हाइड्रो पावर 111 मेगावाटको हो, जसमा सर्वसाधारणको पनि लगानी छ। यो सम्पन्न भएपछि 61.68 करोड युनिट ऊर्जाबाट 3.35 अर्ब आम्दानी आयोजनालाई हुन्थ्यो। तर निर्माण सम्पन्न भएर पनि आयोजनाले विद्युत उत्पादन त सुरु गर्यो तर विद्युत बेच्न पाएन। बिजुली उत्पादन भएपछि त्यसलाई बेच्न राष्ट्रिय प्रसारण लाइनमा जोड्नु पर्यो। बिजुली लैजानको लागि बाटो अर्थात् प्रसारण लाइन बनाउने जिम्मा नेपाल विद्युत प्राधिकरणको हो। तर प्राधिकरण गैर जिम्मेवार भन्दा प्रसारण लाइन बनाउनै सकेको छैन, जसका कारण अरबौँ लगानी भएको र दैनिक 1 करोडको आम्दानी दिने रसुवागढी जलविद्युत आयोजनाको उत्पादन खेर गइरहेको छ। अर्थात् दैनिक 1 करोड रुपियाँ भन्दा बढी आम्दानी उक्त आयोजनाले गुमाइरहेको छ। अरबौँका मालिक घिसिङ किन हुँदैन सम्पत्ति छानबिन। घिसिङ प्रबन्ध निर्देशकमा नियुक्त भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना 4 जना भाइहरूको नाममा 3 करोड पुँजी भएको टेन्डेल हार्डवेयर प्राली दर्ता गरिदिएका थिए। उक्त कम्पनीमा आफ्ना 4 दाजुभाइहरू गणेश घिसिङ, अनिल घिसिङ, सानुकान्छा घिसिङ र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर किता हुने गरी कम्पनी खोलेको पाइएको छ। रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइहरूले करोडौँको कम्पनी खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुनै पेसा व्यवसाय नै नभएका 4 दाजुभाइले त्यति ठुलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाफ हो, कुलमानले नै यसको सबै व्यवस्थापन गरेका थिए। त्यसो त योभन्दा अगाडिदेखि नै सुनकोशी इन्जिनियरिङ कम्पनी कुलमानले खोलेका थिए, तर अहिलेसम्म पनि उक्त कम्पनी निरन्तर घाटामा नै छ। अहिले त्यो कम्पनी उनका दाई गणेश घिसिङले चलाउँदै आएका छन्। पछिल्लो समय उनले खोलेको हार्डवेयरले सिमेन्ट रड मात्र बेच्दैन, कमिसनको मोटो रकम पनि व्यवस्थापन गर्छ। त्यही भएर हुनसक्छ एउटा हार्डवेयरको नाममा 17 ब्याङ्क खाता खोलेर 1 वर्षमा नै अरबौँको कारोबार गरेको। लाभकर छल्न 55 करोडको सेयर 9 करोडमा खरिद। आफ्ना दाजुभाइको लागि जे पनि गरिदिने प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले दाजुभाइको लागि करोडौँ लगानीको टेन्डेल हार्डवेयर त खोलिदिए नै आफ्ना दाई गणेश घिसिङका छोराको नाममा 0.5 अर्ब बढी खर्चिएर लामा कन्स्ट्रक्सनको सेयर नै खरिद गरिदिएका छन्। 2051-52 कम्पनी रजिस्टरमा 100172 नम्बरमा दर्ता भएको जीप सिरिङ लामाको कम्पनी लामा कन्स्ट्रक्सन कम्पनी प्रालीमा 12.5% सेयर कुलमानका दाई गणेश घिसिङका छोरा अरुण घिसिङको नाममा दर्ता भएको छ। 2079 साउन 2 गते भएको कारोबारमा कम्पनी रजिस्ट्रार कार्यालयको सेयर लगत किताबमा 9,60,000 किताको जम्मा 9,60,00,000 मात्र बुझाएको उल्लेख छ। तर त्यति बेला लामा कन्स्ट्रक्सनको भ्यालुएसन 4.47 अर्ब करोड थियो। भ्यालुएसन अनुसार 12.5% सेयर खरिद गर्न 55 करोड रकम लाग्थ्यो, तर लाभकर छल्न र सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान घेराबाट बस्नको लागि जम्मा 9,60,00,000 कारोबार गरेको देखाइएको पाइएको छ। महालेखाको प्रश्न। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्नो कर्तृत्व जति लुकाउन खोजे पनि एकपछि अर्को गर्दै उनको पर्दाफास हुँदै गएको छ। कतिसम्म गरेका रहेछन् भने सार्वजनिक खरिद ऐनलाई नै लत्याउँदै सबैभन्दा कम रकममा टेन्डर हाल्ने कम्पनीलाई ठेक्का नदिएर त्योभन्दा धेरै बिड गर्ने कम्पनीलाई ठेक्का दिएका छन्। त्यस्तो योभन्दा अगाडि नै महालेखा परीक्षकको कार्यालयले पनि विद्युत प्राधिकरणको खरिद प्रक्रिया लगायतमा बारम्बार प्रश्न उठाउँदै आएको छ। महालेखाको 57 प्रतिवेदनमा 9 विद्युतीय उपकरण खरिद ट्रान्समिसन लाइन प्रतिवेदनले त प्राधिकरणको आर्थिक प्रशासन विनियमावली 2068 को विनियम 72 मा खरिद सम्झौता कार्यान्वयन सम्बन्धी रहेको व्यवस्थालाई प्राधिकरणले पालना नगरेको उल्लेख गरेको छ। दर्शकवृन्द, भ्रष्टाचारको पक्ष र विपक्षमा समाज विभाजित हुनु ठुलो विडम्बनाको कुरा हो। मानौँ आम नागरिक समाज त कुनै पनि खराबीको भित्री यथार्थ बाहिर नआएसम्म केही समय बहकिन सक्छ वा कुनै कारणवश भ्रममा रहन सक्छ। तर हाम्रो देशमा त राजनीतिक दल नै कुनै एकजना भ्रष्टको पक्षमा संसदमै घोक्रो सुक्ने गरी चिच्याउँछन्। अहिले नेकपा माओवादी केन्द्रलाई त्यस्तै भएको छ।
माओवादीको सरकारले कुलमानलाई दुई पटक प्राधिकरणको प्रबन्ध निर्देशक बनायो। माओवादीले उनलाई प्रबन्ध निर्देशक बनाएकै कारण हो वा अरू केही छ? माओवादी अध्यक्ष प्रचण्ड र उनका पछुवाहरूले कुलमानलाई आफ्नै काँध गनाउने गरी बोकेर हिँडेका छन्। यो लीला अहिले संसदभित्र चर्काचर्कीको विषय बनेको छ। माओवादी सांसदहरू र पूर्व ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतसम्म कुलमानका अनियमितताहरूको पक्षमा उभिन भ्याएका छन्, जबकि कुलमानले शक्ति बहादुर बस्नेत ऊर्जा मन्त्री हुँदा उनलाई नै केही टेरपुच्छर लगाउँदैनथे। उनी कसैसँग केही कुरा सेयर गर्थे भने मात्र प्रचण्डसँग। प्रचण्डसँग यिनको चिनी पानीको सम्बन्ध रहेको सहजै बुझ्न सकिन्छ। प्रमाणको रूपमा प्रचण्ड नेतृत्वको क्याबिनेटले गरेको निर्णय नै कृत्य गराउन कुलमानलाई उनै प्रचण्डले साथ दिएका थिए। आखिर यो सबै प्रचण्डले किन गरे? दर्शकवृन्द, यो सबै चलखेल गर्नुको कारण विद्युत प्राधिकरणका एमडी कुलमान र सुपर एमडी प्रचण्डको शङ्कास्पद कनेक्सन हो। कुलमानका कर्तुत जोगाउन प्रचण्डले किन मन्त्री परिषदको चिठी नै कृत्य गर्न लगाए? कुरा गम्भीर छ। यतिले मात्र नपुगेर माधव सापकोटा लगायतका माओवादीका सांसदहरू कुलमानको पक्षमा कम्मर कसेर लागेका छन्। एउटा बदमास कर्मचारी जोगाउन एउटा जिम्मेवार राजनीतिक दल र देशका सांसदहरू नै लाग्नु गम्भीर चिन्ताको विषय हो। दर्शकवृन्द, कुलमान घिर्सिङ प्राधिकरणको नेतृत्वमा आएपछि लोड सेडिङ कम हुँदै गयो। यद्यपि अहिले पनि लोड सेडिङ पूर्ण रूपले अन्त्य भएको छैन, तर यो भनिरहँदा उनले गरेको भ्रष्टाचार र खराब कार्यहरूलाई आँखा चिम्लिन मिल्दैन। उनी प्राधिकरणको कार्यकारी भएपछि जोडेका सम्पत्तिबारे छानबिन हुनुपर्छ। उनले आफ्नो भाइहरूका नाममा चलाएका अरबौँका व्यवसायहरूको कर परीक्षण गरिनुपर्दछ। सम्पत्ति शुद्धिकरण विभागले उनको सम्पत्ति छानबिन गर्नुपर्दछ। एन्टी करप्सन नेटवर्कले यसको जोरदार माग गर्दछ। दर्शकवृन्द, अब अर्को अनियमितता र भ्रष्टाचारको कुरा जोडौँ। कुनै बेला हरिसिद्धि इट्टा टायल कारखानाको जग्गा कारखाना चलाउँछु भन्दै जग्गा लिएर एनबी समूहले न त कारखाना नै चलायो, न त उक्त जग्गालाई सुरक्षित नै राख्यो। कतिपय जग्गा ब्याङ्कमा धितो राखेर ऋण लिने र ऋण नतिर्ने गरेपछि ब्याङ्कले बिक्री पनि गरिसकेको छ। तिनै एनबी ग्रुपका खेलाडीले अन्य ठाउँको जग्गा पनि धितो राख्ने, ऋण लिने, ऋण नतिर्ने र ब्याङ्कले लिलामी प्रक्रियामा लगेपछि अंश बङ्गडाको मुद्दा लगाउँदै जग्गा रोक्नेसम्मको कुकर्म गरेका छन्। करोडमा किनेको जग्गालाई 15 गुणा बढी मूल्याङ्कन गरेर ब्याङ्कलाई नै जोखिममा पारेका छन्। एउटै जग्गालाई घुमाई फिराई बेचेको देखाउँदै मिलेमतोमा ब्याङ्किङ फ्रड गर्नेसम्मको काम भएको छ। यो रिपोर्ट हेर्नुहोस्। हरिसिद्धि इट्टा टायल कारखाना जहाँ सर्वसाधारणको लगानी छ, तर त्यही कारखाना बन्द गरेर त्यसको जग्गा केही माफियाले आफू अनुकूल चलाइरहेको खुलासा भएको छ। 2021 सालतिर कारखाना खोल्नको लागि सर्वसाधारणसँग 1500 प्रति रोपनीका दरले 550 रोपनी जग्गा सरकारले अधिग्रहण गरेको थियो। पछि 150 रोपनी जग्गा सर्वसाधारणलाई नै फिर्ता गरिएको थियो। केही वर्षपछि सरकारले उक्त कारखाना चलाउन नसक्ने भन्दै 2051 सालतिर एनबी ग्रुपका लक्ष्मीबहादुर श्रेष्ठलाई बिक्री गरेको थियो। त्यही जग्गालाई विभिन्न ब्याङ्कमा धितो राखेर उक्त ग्रुपले ऋण लिएको थियो, जबकि सरकारसँग खरिद गरेको रकमभन्दा कैयौँ धेरै रकम ऋण पास गरिएको थियो। त्यति बेला नेपाल बङ्गलादेश ब्याङ्क, एनसिसी ब्याङ्क, नबिल ब्याङ्क लगायत ब्याङ्कमा धितो राखिएको थियो। कारखाना चलाउन जग्गा धितो राखेर ऋण लिए पनि उक्त ग्रुपले कारखाना भने चलाएन। उक्त जग्गा बिक्री वितरण गर्न नपाइने भए पनि घुमाउरो पारामा धितो राखी ब्याङ्कलाई ऋण नतिर्नेसम्मको हरकत गरियो। तर ब्याङ्कले केही जग्गा भने बेचिसकेको छ, जबकि उक्त जग्गा हदबन्दीभन्दा बढी भएको र सरकारबाट उद्योग सञ्चालनको लागि राहतमा लिएको जग्गा गलत प्रयोजन गर्दै बिक्री गरियो।
कानून अनुसार उक्त जग्गा कि त राज्यले लिनुपर्थ्यो वा कारखाना चलाउन निर्देशन दिनुपर्थ्यो। कतिसम्म गरिएको थियो भने त्यतिबेला उक्त सरकारी जग्गालाई नै आइपीओ जारी गरेर सर्वसाधारणलाई पनि शेयर बिक्री गरिएको थियो। तर उक्त शेयरको अहिले अत्तो पत्तो छैन, न त कारखाना नै चलेको छ। बाँकी रहेको जग्गा पनि साबिकको एनसिसी, अहिलेको कुमारी ब्याङ्क र नविल ब्याङ्कसँगको मिलेमतोमा बिक्री गर्न प्रपञ्च रचिएको छ। सरकारी जग्गालाई सस्तोमा लिएर बदमासी गर्ने एनबी समूहकै कुमारी बिल्डर्स प्रालले हरिसिद्धिको जस्तै ब्याङ्कलाई झुक्क्याउने, ऋण नतिर्ने र आफ्नो मान्छेलाई जग्गा बिक्री गरेको देखाइ ब्याङ्कसँग ऋण लिँदै दुरुपयोग गर्ने गरेको खुलासा भएको छ। ब्याङ्कसँग ऋण लिने, समयमा समब्याज नबुझाउने गरेको पाइएको छ। त्यसपछि सोही जग्गालाई नै आपसी मिलिमतोमा अंशबन्डा मुद्दा दायर गर्दै ब्याङ्कलाई ऋण वसुल गर्न पनि नदिने लगायतको तथ्य फेला परेको छ। एउटै जग्गालाई घुमाइफिराई कसरी कसरी चलखेल गरिएको छ त। 2066 चैत 29 लक्ष्मीबहादुर श्रेष्ठ सञ्चालक रहेको काठमाडौँ रिक्रिएसन प्रालीको नाममा दर्ता रहेको जग्गा, रविन्द्रबहादुर सिंह सञ्चालक रहेको कुमारी बिल्डर्स प्रालीलाई 1,05,90,000 जग्गा खरिद गरेको देखाएर नामसारी गरिएको थियो। उक्त जग्गा खरिद गरेको देखाएर 2066 चैत 30 गते अर्थात् नामसारी गरिएको भोलिपल्ट नै उक्त जग्गाको मूल्याङ्कन 13,26,25,000 गराएर 7,62,00,000 रुपियाँ 15% ब्याज बुझाउने गरी 1 वर्षको लागि ऋण लिएका थिए। ऋण लिएपछि खरिद गरिएको मूल्य र ऋण रकमको फरकमध्ये 5,70,00,000 रुपियाँ 2010 अप्रिल 13 नबिल ब्याङ्कमा रकमान्तर गरिएको थियो र बाँकी रकम पनि अन्य खातामा रकमान्तर गरी नगद झिकिएको थियो, जुन यो साबिकको एनसिसी ब्याङ्क र हालको कुमारी ब्याङ्कमा रहेको कुमारी बिल्डर्सको खाताको स्टेटमेन्टले पनि प्रष्ट पार्छ। ऋण लिँदा रविन्द्रबहादुर सिंहको नाममा रहेको कम्पनीबाट लिए पनि त्यसपछि ब्याङ्कसँग स्वीकृत नलिई केही कर्मचारीको मिलिमतोमा रामेश्वर प्रसाद श्रेष्ठका छोरा नवीन श्रेष्ठको नाममा उक्त कम्पनीको 100% सेयर ट्रान्सफर गरिएको थियो, जबकि त्यति बेला ऋण लिएको 8 महिना भइसकेको थियो। ब्याङ्कले ऋण दिँदा रविन्द्रबहादुर सिंह सञ्चालक रहे पनि कम्पनीको 100% सेयर नवीन श्रेष्ठको नाममा नामसारी गरेपछि सरकार नै नभएका रामेश्वर प्रसाद श्रेष्ठसँग ब्याङ्कका उच्च पदस्थ कर्मचारीको मिलेमतोमा 2071 वैशाख 21 गते ऋण भुक्तानी सम्बन्धी सम्झौता गरिए पनि कार्यान्वयन भएको छैन। कुमारी बिल्डर्स प्रालीले नवील ब्याङ्क सहित अन्य ब्याङ्कहरूबाट समेत कर्जा लिएर दुरुपयोग गरी ऋण भुक्तानी नगरेको भन्दै त्यति बेला ब्ल्याकलिस्टमा रहेको थियो। ऋण भुक्तानी नभएपछि उक्त जग्गा ब्याङ्कले 2072 पुस 29 गते गैर ब्याङ्किङ सम्पत्तिमा सकार गरेको थियो। त्यसपछि उक्त जग्गालाई कुमारी ब्याङ्कले बिक्री गर्न सक्ने भएका कारण बाबु रामेश्वर श्रेष्ठ र छोरा नवीन श्रेष्ठले मिलेमतोमा ललितपुर जिल्ला अदालतमा अंशबन्डाको मुद्दा दायर गरेर जग्गा रोक्का राखेका थिए। फेरि सोही जग्गा 2080 फागुन 2 गते 12,51,75,000 अर्थात् प्रतियाना 22,65,000 मूल्य कायम गरी कुमारी बिल्डर्सको नाममा 3 रोपनी 7 आना जग्गा नामसारी गरी ब्याङ्कको कर्जा दुरुपयोग गरिएको थियो। सोही जग्गामध्ये 2 रोपनी 13 आना जग्गा 2080 चैत 16 गते प्रतियाना 50,77,000 दरले 22,75,00,000 मूल्य कायम गरी इन्टरनेसनल क्लब प्रालीको नाममा नामसारी गरिएको थियो। सोही जग्गा खरिद गर्नको लागि महालक्ष्मी ब्याङ्कबाट इन्टरनेसनल क्लबका सञ्चालक एलिसन श्रेष्ठको नाममा 16,00,000 कर्जा स्वीकृत गरी सोही कम्पनीको पूर्व ब्याङ्कमा खाता खोलेर रकमान्तर गरिएको थियो, जुन कुरा यो स्टेटमेन्टले पनि प्रष्ट पार्छ। जबकि यति ठुलो रकमको जग्गा कारोबार हुँदा एकअर्काबीच कुनै प्रकारको ब्याङ्किङ ट्रान्जेक्सन भएको छैन। एउटै जग्गालाई धितो राख्ने, कर्जा लिने र दुरुपयोग गर्नको लागि 2066 अहिलेसम्म कैयौँ पटक कारोबार भएको देखिन्छ। यसरी खडा गरिएका विभिन्न कम्पनी पात्र मात्र होइन, ब्याङ्क पनि यो घोटालामा मिसिएको देखिन्छ। सर्वसाधारणबाट सस्तो ब्याजमा निक्षेप सङ्कलन गर्ने र यस्ता माफियालाई पोस्दै जाँदा माफियाको मनोबल बढ्ने मात्र होइन, सर्वसाधारणको बचत पनि जोखिममा पर्ने तथा ब्याङ्कमा सेयरधनीले लाभांश नपाउने अवस्था बनेको छ। तर नियामक निकाय राष्ट्र ब्याङ्कले यस्ता विषयमा चासो नै दिएको छैन। एउटै व्यक्तिले एउटै जग्गाबाट 15 वर्षसम्म पटक पटक ऋण लिँदा पनि राष्ट्र ब्याङ्क र ब्याङ्क सञ्चालक समिति मौन बस्नु आफैमा रहस्यमय छ। दर्शकवृन्द, यसरी ब्याङ्कलाई नै जोखिम पार्दै एउटै समूहबाट एउटै जग्गालाई पालै पालो धितो राख्ने र सवा ब्याज र तिर्ता त्यसैले सर्वसाधारणको निक्षेप नै जोखिममा पर्ने खतरा बढ्दै गएको छ। यस्ता विषयमा राष्ट्र ब्याङ्कले समयमै ध्यान दिएमा अन्य ठाउँमा हुने गरेका यस्ता अनियमिततालाई समयमा नै रोक्न सकिन्छ। यसलाई सम्बन्धित ब्याङ्क तथा राष्ट्र ब्याङ्कले हलुकासँग लिएमा यसले झन् ठुलो विकराल रूप नलेला भन्न सकिँदैन। दर्शकबिन, भ्रष्टाचार विरुद्धका चर्का नारा लगाउनेहरू अहिले फेरि भ्रष्टाचारको मुद्दामा हद म्यादको विषय उठाएका छन्। राष्ट्रिय सभाबाट पारित भएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी 2 विधेयक अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन छ।
विधेयकमा भ्रष्टाचार सम्बन्धी मुद्दामा हदम्याद अर्थात् निश्चित समयपछि मुद्दा नचल्ने व्यवस्था प्रस्ताव गरिएको छ। व्यक्तिले सार्वजनिक पदको दुरुपयोग गरेर राज्यलाई हानि नोक्सानी पुर्याएमा वा आफूलाई लाभ हुने काम गरेमा भ्रष्टाचार गरेको मानिन्छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानीको मुद्दामा हदम्याद राखिँदैन, किनकि त्यस्तो सम्पत्ति नोक्सानीमा संलग्नहरूमाथि जति बेला र जहिले पनि अनुसन्धान गर्न र मुद्दा चलाउनुपर्छ भन्ने मान्यता छ। तर त्यस्तो मुद्दामा निश्चित समय भएपछि मुद्दा नै खारेज हुने गरी हदम्यादको प्रस्ताव गरिएको छ। हदम्यादको व्यवस्था राख्दा भ्रष्टाचारमा संलग्नहरूलाई निश्चित अवधिपछि राहत हुन्छ, किनभने त्यसपछि उनीहरू विरुद्ध मुद्दा चल्दैन। विधेयकमा उल्लेख गरिएको भ्रष्टाचार झन्ने कसुरमा मुद्दा चलाउने हदम्याद थाहा पाएको मितिले 5 वर्ष हुने प्रस्तावित व्यवस्था पारित भएको खण्डमा पुराना भ्रष्टाचारहरू स्वत खारेज हुन्छन्। यसले 5 वर्ष अगाडि भ्रष्टाचार गरेकालाई सिधै फाइदा पुग्नेछ। यस्तो व्यवस्थाले सुशासनको धज्जी उड्नेछ, भ्रष्टाचारीहरू खुल्लम खुल्ला छाती फुलाएर हिँड्नेछन्, जुन आम नागरिकलाई कदापि स्वीकार्य छैन। होस् त, आजलाई जनता जनार्दन यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्, सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौला प्रविधिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोस् स्पेस 4K टेलिभिजन। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।